सुनसरीका पाँच स्थानीय तहमा कर्फ्यू आदेश जारी गरिएको छ सुनसरीको हरिनगरमा झडपपछि प्रशासनले जिल्लाका पाँच स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको हो जिल्ला प्रशासन कार्यालय सुनसरीले हरिनगर गाउँपालिका देवानगञ्ज गाउँपालिका इनरुवा नगरपालिका भोक्राह नर्सिङ गाउँपालिका र कोशी गाउँपालिकामा कर्फ्यू आदेश जारी गरेको हो सुनसरीको भुटाहामा एक युवकलाई कुटपिट गरेको विषयमा दुई समूह बीचको झडपले उग्र रूप लिएपछि ओरपरका स्थानीय तहमा पनि अनिश्चित कालसम्मका कर लागि कर्फ्यू लगाइएको हो घटनास्थलमा प्रहरले अस्सी राउन्ड हवाई फायर गरेको छ यस्तै चालिस सेल अस्रो ग्यास प्रहार गरेको सुनसरी प्रशासनले जनाएको छ